Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामी आज नयाँ टपिक सुरु गर्छौं कन्डिसनल भनेर। यो भन्दा अगाडिको दुईटा क्लासमा हामीले धेरै कुराहरु सिक्यौं। अलिकति रिभाइज गरौं। यो भन्दा अगाडि पढ्यौं हामीले नेगेसनको बारेमा हैन, अनि कन्जंक्सन र डिसजंक्सन। त अलिकति जस्ट रिभाइज गरौं है त। नेगेसन पढ्यौं हामीले। नेगेसन भनेको के हो त? नेगेसन है। जस्तै कुनै स्टेटमेन्ट छ P, इट इज गिभन स्टेटमेन्ट, त्यसको नेगेसनलाई हामी यसरी लेख्छौं, यो टिल्ड अनि P। यो भनेको नेगेसन अफ P। नेगेसनको मतलब हुन्छ नेगेटिभ। दिस इज द नेगेटिभ स्टेटमेन्ट अफ दिस गिभन स्टेटमेन्ट। यानी यसले जे कुरा भनेको हुन्छ त्यो कुरालाई यसले के गर्दिन्छ त? नेगेटिभ गर्छ। र यदि यो ट्रू हो भने यो फल्स हुन्छ, र यो फल्स हो भने यो ट्रू हुन्छ। त हुनै पर्यो, यसको यो अपोजिट हो। त ट्रू को अपोजिट फल्स अनि फल्स को अपोजिट ट्रू। त्यसपछि पढ्यो कन्जंक्सन है। कन्जंक्सन दुईटा सिम्पल स्टेटमेन्टहरु छन्, मानौ P र Q। त दुईटा सिम्पल स्टेटमेन्टलाई जब हामी एन्ड ले कनेक्ट गर्छौं, एन्ड ले जोइन गर्छौं, एन्ड ले कम्बाइन गर्छौं र एन्ड को सिम्बल हामी यस्तो दिन्छौं, त यो स्टेटमेन्ट भइहाल्छ कन्जंक्सन। दिस इज अ कम्पाउन्ड स्टेटमेन्ट, किनकि यहाँनिर दुईटा स्टेटमेन्ट छ P र Q, बीचमा के छ? एन्ड। त दुईटा स्टेटमेन्टलाई जब एन्ड ले जोड्छौं त्यसलाई हामी कन्जंक्सन भन्छौं। र यो स्टेटमेन्टको नियम के छ? दुईटै स्टेटमेन्ट ट्रू भएपछि यो ट्रू हुन्छ। यो पनि ट्रू छ, यो पनि ट्रू छ, अनि बल्ल यो स्टेटमेन्ट के हुन्छ? ट्रू हुन्छ। अदरवाइज फल्स। यानी एउटा पनि, यो दुईटा मध्ये कम से कम एउटा पनि गलत छ, त यो स्टेटमेन्ट गलत भइहाल्छ। एउटा पनि फल्स आयो भने फल्स हुन्छ। जस्तै यो ट्रू आयो, यो फल्स आयो, त यो होल स्टेटमेन्ट फल्स। यो फल्स आयो, यो ट्रू आयो, तै पनि होल स्टेटमेन्ट फल्स। यो पनि फल्स, यो पनि फल्स, त होल स्टेटमेन्ट फल्स। त्यसपछि पढेका थियौं डिसजंक्सन हैन। डिसजंक्सन दुईटा सिम्पल स्टेटमेन्ट छ P र Q, र यिनीहरूलाई हामी और ले कनेक्ट गर्छौं। और भनेको यस्तो सिम्बल दिन्छौं, त्यसलाई भनिन्छ डिसजंक्सन अफ P एन्ड Q। यसलाई पढ्ने P और Q, यसलाई पढ्ने P एन्ड Q। अनि यो स्टेटमेन्टको रुल के छ कि यो दुईटै फल्स भएपछि बल्ल यो फल्स हुन्छ। दुईटै स्टेटमेन्ट फल्स भएपछि बल्ल यो फल्स हुन्छ। अदरवाइज ट्रू। अदरवाइज ट्रू भन्नाले दुईटा मध्ये कम से कम एउटा पनि सही छ, त यो स्टेटमेन्ट सही भइहाल्छ। यानी यो ट्रू छ, यो फल्स छ, त ट्रू हुन्छ। यो फल्स, यो ट्रू छ, त ट्रू हुन्छ। दुईटै ट्रू भएपछि त ट्रू हुन्छ नै। त्यसलाई यसरी सम्झिने, कन्जंक्सनमा के हुन्छ कि दुईटै सही भएपछि सही, अरु बेला फल्स। डिसजंक्सनमा दुईटै फल्स भएपछि फल्स, अरु बेला सही। ठीक छ। आजको टपिक सुरु गरौं। आज हामी सुरु गर्छौं कन्डिसनल, भेरी इम्पोर्टेन्ट स्टेटमेन्ट। म्याथमेटिक्समा धेरै यो युज हुन्छ कन्डिसनल। कन्डिसनललाई यसरी पनि लेखिन्छ इम्प्लिकेसन। कन्डिसनल भन्न चाहे इम्प्लिकेसन भन्न है, इम्प्लिकेसन। ओके, पहिला अलिकति बुझौं, त्यसपछि म यसको नोट लेखाइदिन्छु है त। कन्डिसनल भनेको के हो नि? जब दुईटा स्टेटमेन्टलाई, जस्तै P र Q भन्ने स्टेटमेन्ट छ, जब दुईटा स्टेटमेन्टलाई इफ र देन ले कनेक्ट गर्छौं, यो दुईटा सिम्पल स्टेटमेन्टलाई इफ देन ले कनेक्ट गर्छौं, त्यसलाई भनिन्छ कन्डिसनल है। इफ P देन Q, यानी इफ र देन आएको छ भने दैट स्टेटमेन्ट इज कॉल्ड कन्डिसनल। त P र Q सिम्पल स्टेटमेन्ट मानौं, अनि इफ र देन ले कनेक्ट गर्यौं, ठीक छ, त यो भयो कम्पाउन्ड स्टेटमेन्ट, अनि यो भयो कन्डिसनल, दैट इज इम्प्लिकेसन। यसलाई सिम्बलमा कसरी लेखिन्छ त? यसरी लेख्ने P इम्प्लाइज Q। यो भनेको नै यो हो है, यो सिम्बलमा लेख्ने तरिका हो। अथवा इम्प्लाइज को साइन यसरी पनि दिन सक्छौं, सिंगल लाइन दिएर नि एरो। यसरी लेख चाहे यसरी लेख, यो पनि इम्प्लाइज हो, यो पनि इम्प्लाइज हो। यो डबल लाइनमा एरो, सिंगल लाइनमा एरो हो। अहिले पढ्ने कसरी त? P इम्प्लाइज Q, अथवा इफ P देन Q है। इफ P देन Q मतलब यसको आफैले मिनिङ लगाउन। यदि P भयो भने Q हुन्छ,
इफ पी देन क्यू, पी हुँदा क्यू हुन्छ रे। इफ पी देन क्यू मतलब पी भएपछि क्यू हुन्छ, ठीक छ नि। यदि पी भयो भने क्यू हुन्छ, त्यसको मिनिङ यो हो। अनि यो जुन स्टेटमेन्ट छ नि पी र क्यू इम्प्लाइजमा, त यो पी लाई हाइपोथेसिस भनिन्छ है। के भन्ने? हाइपोथेसिस, हाइपोथेसिस। अनि क्यू लाई के भनिन्छ? कन्क्लुजन है, कन्क्लुजन, निष्कर्ष। यो चाहिँ तथ्य, यो चाहिँ निष्कर्ष हैन, यो चाहिँ भनाइ र त्यसको यो निष्कर्ष। त फेरि सधैँभरि पी नै हाइपोथेसिस हुन्छ, क्यू नै कन्क्लुजन हुन्छ भनेर बुझ्नु हुँदैन। मानौ कुनै ठाउँमा यस्तो लेखेको छ क्यू इम्प्लाइज पी, मानौ यो लेखेको छ, त यहाँनिर यो भयो हाइपोथेसिस, यो भयो कन्क्लुजन, ठीक छ। यहाँनिर जुनसुकै स्टेटमेन्ट हुन सक्छ कि यहाँनिर क्यू अगाडि हुन सक्छ, पी पछाडि हुन सक्छ। त यसलाई यसरी बुझ्ने, यो जुन इम्प्लाइज छ, इम्प्लाइजको अगाडि आउनेलाई हाइपोथेसिस भन्ने र इम्प्लाइजको पछाडि आउनेलाई कन्क्लुजन भन्ने। अब यसलाई इफ र देनमा लेख्ने हो भने यसरी लेख्ने, इफ क्यू देन पी, इफ क्यू देन पी, यानी इफ र देनको बीचमा हाइपोथेसिस र देन पछाडि कन्क्लुजन। बुझिरहेछौ? हेर, इफ इंग्लिशमा पनि यस्तो सेन्टेन्स युज गरेको होला, इफ अनि खाली ठाउँ अनि देन अनि फेरि खाली ठाउँ। त एउटा स्टेटमेन्ट यहाँनिर आउँछ, एउटा स्टेटमेन्ट यहाँनिर आउँछ। यहाँनिर आउँछ हाइपोथेसिस, यहाँनिर के आउँछ? हाइपोथेसिस, यहाँनिर के आउँछ? कन्क्लुजन। हाइपोथेसिस र कन्क्लुजन कसरी छुट्याउने? त इम्प्लाइजको अगाडि आउनेलाई हाइपोथेसिस र इम्प्लाइजको पछाडि आउनेलाई कन्क्लुजन भन्ने। त मैले के भन्दै थिएँ कि यदि क्यू इम्प्लाइज पी छ भने यो हाइपोथेसिस, यो कन्क्लुजन हैन। यदि पी इम्प्लाइज क्यू लेखेको छ त यो हाइपोथेसिस, यो कन्क्लुजन, ठीक छ नि। मानौ कुनै ठाउँमा आर इम्प्लाइज पी लेखिदिएको छ त यो हाइपोथेसिस, यो कन्क्लुजन, ठीक छ स्टुडेन्ट। त हाइपोथेसिस र कन्क्लुजन यसरी छुट्याउने, इम्प्लाइजको अगाडि आउनेलाई हाइपोथेसिस र इम्प्लाइज पछाडि आउनेलाई कन्क्लुजन। र हाइपोथेसिसलाई के अरे एन्टिसिडेन्ट पनि भनिन्छ है, एन्टिसिडेन्ट, एन्टिसिडेन्ट। र कन्क्लुजनलाई भनिन्छ कन्सिक्वेन्ट, कन्सिक्वेन्ट। ल यसरी बुझ न, यो कर्म भयो, यो चाहिँ फल भयो, कर्म अनुसारको फल पाउँछ, त्यसरी बुझ है, कर्म अनुसारको फल। हाइपोथेसिस, यो कन्क्लुजन, यानी तथ्य र यो चाहिँ त्यसको निष्कर्ष, ठीक छ। अब यसको नियम के हो त? यो स्टेटमेन्टको नियम के हो? यानी कुन अवस्थामा, कुन कन्डिसनमा यो सही हुन्छ र कुन कन्डिसनमा यो गलत हुन्छ। यानी कन्डिसनल भन्ने स्टेटमेन्ट कहिले सही हुन्छ र कहिले गलत हुन्छ, त्यो अलिकति बुझ्न जरुरी छ है त। त्यहाँ हेरौँ स्टुडेन्ट्स, यो जुन स्टेटमेन्ट छ नि पी इम्प्लाइज क्यू, यसलाई यसरी बुझ। यो स्टेटमेन्ट एउटै केसमा गलत हुन्छ है, यो स्टेटमेन्ट एउटै केसमा फल्स हुन्छ जब हाइपोथेसिस ट्रू हुँदा हुँदै कन्क्लुजन यसको फल्स भइहाल्छ। अनि बल्ल यो स्टेटमेन्ट के हुन्छ? फल्स हुन्छ। यानी पी ट्रू छ, क्यू फल्स छ, त यो स्टेटमेन्ट के भयो? फल्स। यानी यो जुन सिम्पल स्टेटमेन्ट छ नि पी र क्यू, पी ट्रू क्यू फल्स छ भने यो स्टेटमेन्ट फल्स हुन्छ। बाँकी सबै केसमा यो सही भइहाल्छ है, बाँकी सबै केसमा सही भइहाल्छ। त्यसलाई यसरी सम्झिने, दिस स्टेटमेन्ट इज फल्स इन वान केस ओन्ली when hypothesis is true and conclusion is false. Otherwise, in all cases, this statement is true. मतलब एउटा यही केस हो फल्स हुने। मतलब कसैले सोध्छ कि यो कन्डिसनल कुन कन्डिसनमा फल्स हुन्छ त के भन्ने, हाइपोथेसिस ट्रू हुँदा हुँदै कन्क्लुजन फल्स भयो भने वास्तवमा अलिकति मिनिङ लगाऊ कि कसैले राम्रो कुरा भन्यो हैन तर त्यसको निष्कर्ष चाहिँ गलत आयो रे, राम्रो आएन भनेपछि त सही भएन नि, त गलत भयो नि। राम्रोसँग बुझ, यो त हाइपोथेसिस हो। कसैले राम्रो कुरा हैन सही भनाइ, आफ्नो भनाइ चाहिँ सही राख्यो त त्यसको रिजल्ट के आयो त गलत आइदियो भनेपछि त गलत भयो। त्यो सेन्समा यो फल्स भएको हो के। फेरि बुझ, मैले के भन्दैछु, हाइपोथेसिस भनेको भनाइ हैन, तथ्य हो। मानौ मैले कुनै कुरा भने, त्यो सही कुरा भने तर त्यसको रिजल्ट के आइदियो
गलत आइदियो भनेपछि त मेरो लागि एकदम गलत भयो नि त्यो यसरी बुझ्ने है। यो हाइपोथेसिस सही हुँदा हुँदै कन्क्लुजन फल्स आयो भने यो स्टेटमेन्ट फल्स भइहाल्छ। अब बाँकी सबै केसमा फेरि ट्रु हो यो। जस्तै पी ट्रु छ, क्यू पनि ट्रु छ, त यो स्टेटमेन्ट के भइहाल्छ? ट्रु भइहाल्छ है। यदि पी फल्स छ, सुन है, पी फल्स छ, क्यू ट्रु छ, तै पनि यो ट्रु हुन्छ। हाइपोथेसिस गलत भए पनि कन्क्लुजन सही आयो भने यसलाई पनि सही नै मानिएको हो है। यसको रुल हो यो कन्डिसनलको रुल हो कि पी फल्स क्यू ट्रु, यानी हाइपोथेसिस फल्स कन्क्लुजन ट्रु, त यो स्टेटमेन्ट ट्रु भइहाल्छ। र दुईटै फल्स भए पनि यो ट्रु हुन्छ है। यसको अलि अचम्मको नियम छ कन्डिसनलको, त सबैको मिनिङ चाहिँ एकदम एक्ज्याक्टली लाग्छ है। त फेरि सुरुदेखि भन्छु, राम्रोसँग ध्यान देऊ। मैले के भने, दिस स्टेटमेन्ट इज फल्स इन वान केस ओन्ली व्हेन हाइपोथेसिस इज ट्रु but conclusion is false, otherwise in all cases, in this case, in this case, in this case, this statement is true। बाकी सबै केसमा सही हुन्छ। त मैले के भने, हाइपोथेसिस सही छ, कन्क्लुजन फल्स छ, त कन्डिसनल भन्ने स्टेटमेन्ट फल्स भइहाल्छ, अदरवाइज सही हुन्छ। ठीक छ, ओके स्टुडेन्ट्स। त यो त भयो कन्डिसनलको बारेमा। अब यसलाई नोट बनाउनु पर्यो हैन, त नोट हेरिहाल, पहिले लेखिदिन्छु पहिले नै। यहाँ छ, यो भयो हेर। If P and Q are two simple statements, then the compound statement of the form if P then Q, written as P implies Q or P implies Q, is called the conditional of the two statements P and Q। मैले भनेको कुराहरू छ, if P and Q are two simple statements, यदि P र Q simple statementहरू छन्, then the compound statement of the form, यस्तो टाइपको compound statement if P then Q, written as, यसलाई कसरी लेख्ने? P implies Q, डबल लाइन दिएर एरो अथवा सिंगल लाइन दिएर एरो, यसलाई यसरी लेखिन्छ। and this type of statement is called conditional of two statements P and Q। ठीक छ, the statement P implies Q is read as, यसलाई कसरी पढ्ने त? P implies Q, कसरी पढ्ने? P implies Q। in the conditional P implies Q, यानी यो कन्डिसनलमा the statement P is called hypothesis or antecedent, यानी यो P छ नि, P लाई के भन्ने? हाइपोथेसिस अथवा एन्टिसिडेन्ट, र Q लाई के भन्ने? कन्क्लुजन और कन्सिक्वेन्ट। त यो मैले भन्ने कुराहरू लेखिदिएको छु। ठीक छ स्टुडेन्ट्स, भनेपछि यहाँनिर देखाइएको छ हेर, P implies Q, यो P भनेको हाइपोथेसिस और कन्क्लुजन, यस्तो हो यो P भनेको यो हो हाइपोथेसिस और कन्क्लुजन, अनि Q भनेको एन्टिसिडेन्ट और कन्सिक्वेन्ट। अब यो नबुझ्नु कि सधैँ P नै हाइपोथेसिस हुन्छ, कुन अगाडि लेखेको छ? यो जुन इम्प्लाइ छ नि, यसको अगाडि के छ? नानी यसको अगाडि मैले Q लेखेँ, यसको पछाडि P लेखेँ, त यो भयो हाइपोथेसिस, यो भयो कन्क्लुजन। ठीक छ, त्यसपछि के लेखेको छु? द कन्डिसनल P implies Q इज फल्स इन वान केस व्हेन, हेऱ्यो यो स्टेटमेन्ट एउटा केसमा फल्स भइहाल्छ अरे, व्हेन द हाइपोथेसिस P, मतलब यहाँनिर हाइपोथेसिस के छ? P छ, इज ट्रु, हाइपोथेसिस इज ट्रु, एन्ड द कन्क्लुजन Q इज फल्स, अदरवाइज ट्रु, मतलब यो स्टेटमेन्ट एउटा केसमा गलत हुन्छ जब हाइपोथेसिस सही हुन्छ, कन्क्लुजन फल्स हुन्छ, अदरवाइज ट्रु भनेको बाँकी सबै केसमा यो सही हो। ठीक छ, त यति कुराहरू लेख्न सक्छौ यसको बारेमा। अब म यसको ट्रुथ टेबल बनाउँछु अनि क्लियर हुन्छ। ट्रुथ टेबल, ट्रुथ टेबल कसको ट्रुथ टेबल त? कन्डिसनलको। त हेर, पहिला के राख्छौँ? P सिम्पल स्टेटमेन्ट, त्यसपछि Q, त्यसपछि यिनीहरूको कन्डिसनल, P implies Q। अब हामी यसरी कलम बनाउँछौँ है त। ओके स्टुडेन्ट्स, यो टेबल भयो है त। यसमा P र सबभन्दा सुरुमा P र Q आउँछ, त्यसपछि यसको कन्डिसनल आउँछ है। अब हेर, हामीलाई थाहा छ चारवटा केसेसहरू के हुन्छन्। पहिला त्यो चारवटा केस लेखिदिने है, जस्तै ट्रु ट्रु पहिलो केस, त्यसपछि ट्रु फल्स, अनि फल्स ट्रु, अनि फल्स फल्स, यो चारवटा केस जहिले पनि आउँछ दुईटा स्टेटमेन्टको लागि। मतलब यसरी बुझ्ने कि दुईटा स्टेटमेन्ट ट्रु हुन सक्छ, यो ट्रु यो फल्स हुन सक्छ, यो फल्स यो ट्रु हुन सक्छ, दुईटै फल्स हुन सक्छ। त अब हेर, यसको नियमले के भन्यो कि हाइपोथेसिस ट्रु छ र कन्क्लुजन फल्स छ,
भनेपछि बल्ल यो फल्स हुन्छ है। अब हाइपोथेसिस कहाँनिर ट्रू छ यहाँ त यो ट्रू यो फल्स, यो केस मात्र यो गलत हुने, यो ट्रू यो फल्स छ त यो स्टेटमेन्ट के भयो फल्स भयो, बाँकी सबैमा ट्रू, बाँकी सबैमा ट्रू। मतलब दुईटै ट्रू छ भने ट्रू, पहिलो हाइपोथेसिस फल्स कन्क्लुजन ट्रू छ भने पनि ट्रू, दुईटै फल्स भने पनि ट्रू हुन्छ स्टुडेन्ट्स। अब यो रिजल्टलाई कसरी सम्झिने, अलिकति यसको मिनिङतिर जाउँ हैन। जस्तै मानौँ कसैले काम राम्रो गर्यो, मानौँ न हाइपोथेसिस भनेको है, हाइपोथेसिस भनेको राम्रो काम गर्यो राम्रो फल पायो भनेपछि सही कुरा हो, राम्रो काम गर्नेले राम्रो फल पाउनुपर्छ, सही कुरा हो, ट्रू भयो। ठिक, यसले के भन्दैछ राम्रो काम गर्यो तर फल राम्रो पाएन के उसले भनेपछि गलत भयो। राम्रो काम हुँदाहुँदै गलत काम, राम्रो काम हुँदाहुँदै उसले गलत फल पायो भनेपछि त्यसको लागि त गलत भयो, त्यसैले फल्स भयो। ठिक छ, त्यो त ठिक भएन। अनि यसको मिनिङ लगाउ त काम चाहिँ राम्रो गरेन, काम चाहिँ राम्रो गरेन, फल चाहिँ राम्रो पायो, उसको लागि झन् राम्रो हो यो है, उसको लागि झन् राम्रो हो। हाइपोथेसिस गलत हुँदाहुँदै यदि कसैले मानौँ न केही गलत कुरा भन्यो तर उसको रिजल्ट उसको निष्कर्ष त राम्रै आयो भनेपछि त्यो राम्रै भयो अरे। यसलाई यसरी एउटा मिनिङ लगाउने आफैले सम्झिनको लागि। यसले के भन्यो काम पनि राम्रो गरेन फल पनि राम्रो पाएन भनेपछि यो पनि सही हो, यो समाजमा हाम्रो चारैतिर यस्तो हुनसक्छ, नराम्रो काम गरेपछि नराम्रो फल पाउँछ त एकदम सही कुरा हो, त्यसलाई ट्रू बुझ्ने है त, ट्रू भयो यो। यसलाई यसरी सम्झिने है, राम्रो काम गर्यो राम्रो फल पायो सही कुरा, राम्रो काम गर्यो गलत फल पायो फल्स भयो यो, नराम्रो काम भयो यानि राम्रो काम हुँदाहुँदै गलत फल पायो के भनेपछि के भयो उसको लागि गलत भयो। अनि यसले के भन्यो कि काम राम्रो गरेन तर फल राम्रो पायो भनेपछि सही भयो, अनि काम पनि राम्रो भएन फल पनि राम्रो पाएन यो पनि सही हो, त यो ट्रू भयो। ठिक छ, त्यसबाट के सिक्ने कि कन्डिसनल कुन केसमा फल्स हुन्छ त एउटै केसमा हाइपोथेसिस सही हुँदाहुँदै त्यसको कन्क्लुजन फल्स भइहाल्छ। यानी मैले कुनै कुरा सही भन्दै पनि मैले यदि बोलेको कुराको निष्कर्ष गलत कसैले निकाल्यो भने त्यो गलत भयो। ठिक छ, त ट्रू फल्स फल्स त के सम्झिने, ट्रू फल्स आएपछि बल्ल फल्स। यदि कन्डिसनल छ त हाइपोथेसिस ट्रू कन्क्लुजन फल्स आएपछि बल्ल स्टेटमेन्ट के लेख्ने फल्स, अदरवाइज सबैमा ट्रू लेख्ने। दुईटै फल्स भए पनि ट्रू लेख्ने, यताको फल्स यताको ट्रू भए पनि ट्रू लेख्ने, दुईटै ट्रू भएपछि त ट्रू हुन्छ नै, त्यही हो यो ट्रुथ टेबल। ठिक छ स्टुडेन्ट्स, अब यसपछि अरू केही हेरौँ यसको बारेमा के लेख्न सकिन्छ। ओके स्टुडेन्ट्स, एउटा नोट हेरौँ त यसमा। यो जुन स्टेटमेन्ट छ नि पी इम्प्लाइज क्यू, यसलाई अरू कसरी कुन कुन तरिकाले हामी भन्न सक्छौँ त्यो मैले अलि डिटेलमा लेखिदिएको छु। हियर पी इम्प्लाइज क्यू मिन्स, पी इम्प्लाइज क्यू, यसको मतलब त यो हुन्छ नै पी इम्प्लाइज क्यू, यसलाई कसरी पढ्ने पी इम्प्लाइज क्यू। अर्को त यो हुन्छ नै इफ पी देन क्यू, यसमा केही पनि नयाँ भएन। तर यो कन्डिसनललाई यसरी पनि भनिन्छ पी देयरफोर क्यू, यानी पी हुन्छ त्यस कारणले क्यू पनि हुन्छ अरे। यसको मिनिङ जो र कि यदि पी भयो भने क्यू हुन्छ, पी भएपछि क्यू हुनुपर्छ, त यसलाई अर्को तरिकाले भन्ने पी देयरफोर क्यू, यानी पी हुन्छ त्यसैले क्यू पनि हुनुपर्छ। 4 नम्बरमा के भन्छ क्यू इफ पी, मतलब यदि पी भयो भने क्यू हुन्छ, यसलाई यसरी पनि भन्न सकिन्छ है कन्डिसनललाई क्यू अनि कमा इफ पी, यसलाई यसरी पढ क्यू इफ पी, यानी क्यू हुन्छ यदि पी भयो भने, क्यू हुन्छ यदि पी भयो भने, यानी पी भएपछि क्यू हुने हो के, पी भएपछि क्यू हुने हो। ओके 5 मा कसरी भनेको छ पी इज अ सफिसिएन्ट कन्डिसन फर क्यू, सरी यहाँनिर क्यू हुन्छ, पी इज अ सफिसिएन्ट कन्डिसन है, पी इज अ सफिसिएन्ट कन्डिसन फर एकछिन है त, पी इज अ सफिसिएन्ट कन्डिसन फर क्यू, यहाँनिर क्यू हुन्छ स्टुडेन्ट्स। मतलब पी लाई के भन्ने क्यू को सफिसिएन्ट कन्डिसन, सफिसिएन्ट को त नेपाली मिनिङ थाहा छ नि पर्याप्त हैन, मतलब पी हुनको लागि पी चाहिँ पर्याप्त छ, यानी पी भएपछि क्यू हुन्छ, त क्यू को लागि के इनफ भयो त सफिसिएन्ट भयो त पी सफिसिएन्ट हैन, भन्छ नि आई एम सफिसिएन्ट फर यू, त पी सफिसिएन्ट फर क्यू, पी इनफ छ पर्याप्त छ क्यू को लागि। ठीक, अनि 6 नम्बरमा हेर क्यू व्हेन एभर पी, यो पनि ठीक छ, क्यू व्हेन एभर पी यानी क्यू हुन्छ जब पी हुन्छ,
त वेन एभर को मिनिङ पनि त्यही छ, वेन एभर पी एन्ड वेन एभर पी देयर इज क्यू। जब पी हुन्छ त्यहाँ क्यू पनि हुन्छ, त्यसलाई यसरी पनि भन्ने क्यू वेन एभर पी। 7 नम्बरमा के छ, क्यू इज अ नेसेसरी कन्डिसन फर पी। यहाँ हेर है राम्रोसँग, पी इज अ सफिसिएन्ट कन्डिसन फर क्यू, यानी पी क्यू को लागि सफिसिएन्ट हो भने क्यूलाई भनिन्छ नेसेसरी कन्डिसन फर पी। क्यू इज अ नेसेसरी कन्डिसन फर पी। यसलाई मिनिङ कसरी लगाउन सक्छौ, नेसेसरी कन्डिसन यानी पी छ भने के हुन आवश्यक छ त, पी भएपछि के हुन आवश्यक छ त क्यू हुन आवश्यक छ। पी भएपछि क्यू हुनु पर्यो, त्यो हो के। पी भएपछि यदि पी छ भने के हुन आवश्यक छ त क्यू। जस्तै हामीले म्याक्सिमा मिनिमामा एउटा रिजल्ट पढेका थियौं। अब जसले म्याक्सिमा मिनिमा पढेको छैन त्यो अहिले ध्यान नदिए पनि हुन्छ है, नबुझे पनि केही पनि भएन। तर म्याक्सिमा मिनिमा जहिले पढ्छौं नि त्यसमा हामी एउटा रिजल्ट के पढ्छौं नि, अथवा भर्खर म अस्ति पढाएको कि कुनै फंक्सनसँग म्याक्सिमा मिनिमा छ भने है, यदि कुनै फंक्सन छ y = fx, यो फंक्सनसँग म्याक्सिमा और मिनिमा भ्यालु छ भने यसको डेरिभेटिभ के हुन्छ स्टुडेन्ट्स, 0 हुन्छ। इफ दिस फंक्सन y = fx has maxima or minima then, अलिकति राम्रोसँग लेखौँ है, if a function y = f of x has maxima or minima, then first derivative is 0 है। यो भर्खर हामी अस्ति म्याक्सिमा मिनिमामा पढ्यौं। त जसले पढेको छैन तैले खैर टेन्सन नलिऊ, पछि थाहा भइहाल्छ। यसले के भन्छ कि कुनै फंक्सनसँग म्याक्सिमा और मिनिमा भ्यालु छ भने त्यसको डेरिभेटिभ 0 हुन्छ। त यो भयो हाइपोथेसिस। यो छ नि इफ र देन है, इफ र देन को बीचमा के लागेको छ, यो जुन स्टेटमेन्ट आयो नि इफ र देन को बीचमा, यो भयो हाइपोथेसिस र देन पछाडी जुन छ यो भयो कन्क्लुजन। मतलब यो जुन पहिलो डेरिभेटिभ 0 छ यो भयो नेसेसरी कन्डिसन। कसको नेसेसरी कन्डिसन त फंक्सनसँग म्याक्सिमा अथवा मिनिमा भ्यालु हुनको लागि। त यसलाई हामी यसरी बुझौं कि यो फंक्सनसँग यदि म्याक्सिमम र मिनिमम भ्यालु छ भने के हुन आवश्यक छ त फर्स्ट डेरिभेटिभलाई 0 हुन आवश्यक छ। र सफिसिएन्ट कन्डिसनलाई यसरी बुझौं कि पहिलो डेरिभेटिभ 0 हुनको लागि, पहिलो डेरिभेटिभ 0 हुनको लागि के कुरा हुनुपर्छ, के कुरा सफिसिएन्ट छ त फंक्सनसँग म्याक्सिमा र मिनिमा भ्यालु हुन सफिसिएन्ट छ। ठीक छ। त p लाई भन्ने सफिसिएन्ट कन्डिसन, q लाई भन्ने नेसेसरी कन्डिसन, अनि q लाई के भने नेसेसरी कन्डिसन फर p, यानी p भएपछि के हुन आवश्यक छ त q हुन आवश्यक छ। फेरि एकचोटी बुझौं, यो फंक्सनसँग म्याक्सिमम अथवा मिनिमम भ्यालु छ भने के हुन आवश्यक छ त फर्स्ट डेरिभेटिभ 0 हुन आवश्यक छ। त यो भयो नेसेसरी कन्डिसन। ठीक छ। ओके, 7 नम्बरमा यसरी पनि भन्न सकिन्छ q फलोज फ्रम p, देन q p बाट आउँछ। सही कुरा हो। इफ p देन q, यदि p भयो भने q हुन्छ। यसको मिनिङ यही त हो, q फलोज फ्रम p। एउटा लास्टमा अरु पनि लेखिहाल। 9 नम्बरमा यसरी पनि भनिएको हुन्छ p only if q, p only if q, p only if q, यानी p छ भने q हुन्छ है। यसको मिनिङ त्यो हो। यो पनि यसरी पनि भनिन्छ p only if q, p only if q। ओके ओके, एउटा एक्जाम्पल हेरौं। अब यसको एउटा एक्जाम्पल हेरौं। जस्तै मानौं p एउटा सिम्पल स्टेटमेन्ट छ। यसले के भन्दै छ, यसले भन्दै छ 2 = 5। जस्ट सपोज गरौँ है त 2 = 5 एन्ड दिस इज फल्स। थाहा छ यो फल्स हो, 2 = 5। अनि q ले के भन्दै छ 7 + 2 = 12 है। यो पनि के छ त फल्स हो।
यो स्टेटमेन्ट पनि फल्स हो 7 + 2 9 हुन्छ यहाँ लेखेको छ 12 दिस इज फल्स अब यहाँनिर क्वेशन छ कि p इम्प्लाइज q लाई कसरी लेख्ने त हेर यो भनेको के हो if p भनेको यो हो त्यहाँ लेख्ने if 2 = 5 then q भनेको यो हो 7 + 2 = 12 त p इम्प्लाइज q लाई सेन्टेन्समा यसरी लेख्ने if त्यसपछि p ले के भन्यो 2 = 5 अनि देन त्यसपछि q ले के भन्यो 7 + 2 = 12 अब यो स्टेटमेन्ट जुन छ नि यो स्टेटमेन्ट त नियम अनुसार ट्रू हो p पनि फल्स छ q पनि फल्स छ त कन्डिसनल के हुन्छ ट्रू हुन्छ कन्डिसनल ट्रू हुन्छ स्टुडेन्ट्स किनकि यो कन्डिसनलको नियम हो कि हाइपोथेसिस पनि ट्रू छ कन्क्लुजन पनि हाइपोथेसिस फल्स छ कन्क्लुजन पनि फल्स छ त यो होल स्टेटमेन्ट के भयो सही भयो अब यसको अलिकति मिनिङ लगाउँ त कस्तो मिनिङ हुन्छ यसले के भन्यो यदि 2 = 5 भयो भने यहाँनिर यदि को कुरा छ है इफ को कुरा छ यदि 2 = 5 भयो भने 7 + 2 = 12 हुन्छ हुन त यो भएको भए त हुन्थ्यो यो भएको भए यो त हुन्थ्यो अथवा यो भयो भने त हुन्छ मतलब सही कुरा हो यहाँ त इफ छ नि है यो यहाँनिर इफ छ यदि 2 = 5 छ भने 7 + 2 = 12 त हुन्छ वास्तवमा हुन्छ यदि 2 = 5 भएको भए त हुन्थ्यो त त्यो सेन्समा त सही देखिरहेछ नि त्यो सेन्समा यो सही छ कि 2 = 5 भयो भने 7 + 2 2 को सट्टामा 5 राखिदिने 7 + 5 12 त दिस इज ट्रू यो भएको भए त हुन्थ्यो त्यसैले जुन कन्डिसनल छ दुईटै स्टेटमेन्ट फल्स भएपछि त्यो जुन कन्डिसनल छ त्यसलाई के मानिएको छ ट्रू मानिएको छ ओके स्टुडेन्ट्स यो एउटा एक्जाम्पल भयो ओके अर्को एक्जाम्पल हेर मानौ p ले भन्यो 1 is greater than 0 यो के हो सही हो q ले भन्यो 2 + 3 = 2 + 3 = 5 यो पनि सही हो त p इम्प्लाइज q लाई कसरी लेख्ने त if p ले के भन्यो 1 is greater than 0 then हैन इम्प्लाइज को मतलब त्यही हो if p then q त if p ले भन्यो 1 greater than 0 then q ले के भन्यो 2 + 3 = 5 ठीक छ त यो स्टेटमेन्ट के भयो ट्रू भयो यो पनि ट्रू छ यो पनि ट्रू छ त कन्डिसनल के भइहाल्छ ट्रू भइहाल्छ ओके स्टुडेन्ट्स यो पनि ट्रू त कन्डिसनल के भयो ट्रू भयो त आई होप तिमीले बुझेको होला कन्डिसनललाई कसरी बुझ्ने हैन त्यसलाई कसरी ट्रुथ टेबल बनाउने अथवा कन्डिसनलको नियम के हो कतिखेर यो ट्रू र कतिखेर यो फल्स हुन्छ अब यहाँनिर के छ नि स्टुडेन्ट्स एउटा कन्डिसनलसँग रिलेटेड अरु पनि तीनवटा कन्डिसनल हुन्छ है एउटा कन्डिसनलसँग रिलेटेड अरु पनि तीनवटा कन्डिसनल हुन्छ त यहाँनिर के लेखौं associated with the conditional p implies q there are other three conditionals भन्न खोजेको यो कन्डिसनलसँग रिलेटेड अरु पनि तीनवटा कन्डिसनलहरु हुन्छन् अन्त कुन हो त सुन फर्स्टमा कन्भर्स भनेको q इम्प्लाइज p लाई भनिन्छ मतलब कसको कन्भर्स यसको कन्भर्स दिस इज गिभन है यो गिभन हो यो दिएको छ बल्ल हामी कुरा गर्ने हो कन्भर्स भनेको के हो मतलब यो स्टेटमेन्ट दिएको छ नि बल्ल हामीले के कुरा गर्ने हो कि यसको कन्भर्स के हो त दिस इज द कन्भर्स अफ दिस स्टेटमेन्ट मतलब कुनै कन्डिसनल दिएको छ त त्यसको कन्भर्स कसरी बुझ्ने हाइपोथेसिसलाई कन्क्लुजन बनाउने कन्क्लुजनलाई हाइपोथेसिस बनाउने त त्यो भइहाल्छ कन्भर्स यानी q अगाडि आउँछ p पछाडी जान्छ यो मेन कन्डिसनल
यसको यो कन्भर्स यानी p र q इन्टरचेन्ज हुन्छ। अब यसलाई के कसरी बुझ्छौ त यसलाई यसरी बुझ्छौ नि अब if q then p if q then p इम्प्लाइज को अगाडि के छ q त if q भयो then p ओके 1 नम्बरमा यो भयो 2 नम्बरमा हेर इन्भर्स कसको इन्भर्स यसको इन्भर्स भनेको दुईटैको नेगेसन गर्दिने नट p इम्प्लाइज नट q नट p इम्प्लाइज नट q मतलब कसको इन्भर्स हो यो स्टेटमेन्ट को p को पनि नेगेसन गर्ने q को पनि नेगेसन गर्ने। अब यसलाई कसरी भन्छौं त if किनकि इम्प्लाइज छ इम्प्लाइज आउने बित्तिकै if र then त आउँछ सुरुमा if आयो अनि if पछि हामी हाइपोथेसिस लेख्ने व्हाट इज द हाइपोथेसिस नाउ नट p त्यहाँ लेख्ने if नट p त्यसपछि then लेखेर कन्क्लुजन लेख्ने एन्ड दिस इज द कन्क्लुजन नट q त इन्भर्स भन्नाले यसलाई बुझिन्छ कसको इन्भर्स p इम्प्लाइज q को। यसलाई कसरी पढ्ने if not p then not q यदि p भएन भने q पनि हुँदैन। ओके 3 नम्बरमा आऊ है त 3 नम्बरमा के लेख्ने कन्ट्रापोजिटिभ है कन्ट्रापोजिटिभ अलि राम्रोसँग लेखौं कन्ट्रापोजिटिभ। कन्ट्रापोजिटिभ भनेको केलाई भनिन्छ यो जुन कन्डिसनल छ p इम्प्लाइज q यिनीहरुको ठाउँ पनि चेन्ज गर्ने र नेगेसन पनि गर्ने यानी नट q है के रे नट q इम्प्लाइज नट p यसलाई भनिन्छ कन्ट्रापोजिटिभ। यो स्टेटमेन्ट को यो के हो कन्ट्रापोजिटिभ। कसरी सम्झिने तिनीहरुको ठाउँ चेन्ज गर्दिने र नेगेसन गर्दिने q लाई अगाडि लेख्ने विथ नेगेसन p लाई पछाडि लेख्ने विथ नेगेसन। अब यसलाई कसरी भन्छौ if यो हो हाइपोथेसिस if not q then not p यदि q भएन भने p पनि हुँदैन एन्ड दिस इज द कन्ट्रापोजिटिभ। ठीक छ स्टुडेन्ट्स त हामीले यहाँ के सिक्यौं कि कुनै पनि कन्डिसनल होस् कुनै पनि कन्डिसनल त्योसँग रिलेटेड यो तीनटा हुन्छ। यो गिभन कन्डिसनल हो अनि कसैले क्वेशन गर्छ व्हाट इज द कन्भर्स अफ p इम्प्लाइज q त के भन्ने q इम्प्लाइज p। व्हाट इज द इन्भर्स अफ p इम्प्लाइज q त आन्सरमा के भन्ने नट p इम्प्लाइज नट q एन्ड व्हाट इज द कन्ट्रापोजिटिभ अफ p इम्प्लाइज q त आन्सरमा के भन्ने नट q इम्प्लाइज नट p। क्लियर। मानव कुनै गिभन स्टेटमेन्ट यस्तो छ रे r इम्प्लाइज यस छ सपोज दिस इज द गिभन स्टेटमेन्ट त यो त कन्डिसनल भयो। अब यसको म सोध्छु ल यसको कन्भर्स भन त यो भइहाल्छ यस इम्प्लाइज r। यसको इन्भर्स भन यसको इन्भर्स त के भइहाल्छ नट r इम्प्लाइज नट यस। यसको कन्ट्रापोजिटिभ भन कन्ट्रापोजिटिभ भन त के भन्ने नट यस इम्प्लाइज नट r। कुनै पनि कन्डिसनल होस् योसँग यो तीनटा आइहाल्छ। अब मानौ मैले यसरी लेखेको छु मानौ मैले के लेखेको छु q इम्प्लाइज p मानौ यो हो मेन। अब म सोध्छु कि यसको कन्भर्स भन त्यसमा हाइपोथेसिस के छ q छ कन्क्लुजन के छ p छ दिस इज हाइपोथेसिस दिस इज कन्क्लुजन त यो दिएको छ। म यसको कन्भर्स सोध्छु तब के लेख्छौ p इम्प्लाइज q। म यसको इन्भर्स सोध्छु त दुईटैको नेगेसन गर्दिने नट q इम्प्लाइज नट p। म यसको कन्ट्रापोजिटिभ सोध्छु त यिनीहरुको ठाउँ चेन्ज गर्दिने नेगेसन राखिदिने यसरी। तपाईलाई दिएको स्टेटमेन्टमा हेर हाइपोथेसिस के छ कन्क्लुजन के छ अनि बल्ल कन्भर्स निकाल्ने। कन्भर्स कसरी निकाल्ने हाइपोथेसिस र कन्क्लुजनलाई इन्टरचेन्ज गर्दिने। इन्भर्स कसरी निकाल्ने तिनीहरुलाई जस्ट नेगेसन गर्दिने ठाउँ चेन्ज नगर्ने। कन्ट्रापोजिटिभ कसरी निकाल्ने तिनीहरुको ठाउँ पनि चेन्ज गर्ने र नेगेसन पनि लगाउने। क्लियर। ओके लास्टमा एउटा एक्जाम्पल हेरौं इन्ट्रेस्टिङ एक्जाम्पल एउटा सेन्टेन्समा कसरी लेख्ने त्यसको लागि म एउटा एक्जाम्पल भन्दै छु तिमीहरुलाई। जस्तै मानौ जस्ट मानौ है हामीले p
पी ले के भन्दैछ आई टेल द ट्रुथ, क्यू ले के भन्दैछ आई एम सेफ। हेलो स्टुडेन्ट्स, मैले दुईटा स्टेटमेन्ट सपोज गर्दैछु जस्ट बुझ्नको लागि। यो सबै इन्भर्स कन्भर्स कन्ट्रापोजिटिभलाई कसरी सेन्टेन्समा लेख्ने त्यो बुझाउनको लागि म इक्जाम्पल सपोज गर्दैछु। मानौ पी ले के भन्दैछ आई टेल द ट्रुथ, क्यू ले के भन्दैछ आई एम सेफ। अब म क्वेसन गर्छु कि पी इम्प्लाइज क्यू ले के भन्छ होला त? यदि पी ले यो भन्यो क्यू ले यो भन्यो त पी इम्प्लाइज क्यू ले के भन्छ त? सिम्पल हाइपोथेसिस पी भयो त पहिला इफ लगाउने अनि हाइपोथेसिस लेख्ने। हाइपोथेसिसले के भन्छ आई टेल द ट्रुथ, त्यसपछि देन अनि कन्क्लुजन आई एम सेफ। बस यो भयो पी इम्प्लाइज क्यू। हेऱ्यो र इफ देन को बीचमा के राख्ने हाइपोथेसिस। हाइपोथेसिस भनेको पी, पी भनेको आई टेल द ट्रुथ अनि देन पछाडि के राख्ने कन्क्लुजन। कन्क्लुजन भनेको क्यू, क्यू भनेको आई एम सेफ। ठीक, त यो त भयो कन्डिसनल पी इम्प्लाइज क्यू। अब म भन्छु यसको कन्भर्स भन, त यसको कन्भर्स त यस्तो हुन्छ क्यू इम्प्लाइज पी, दिस इज द कन्भर्स है। यसको यो कन्भर्स भयो, यसको यो कन्भर्स भयो। त क्यू इम्प्लाइज पी लाई पी र क्यू लाई हामी के गर्यौं इन्टरचेन्ज गरिदियौं, त यो भयो क्यू इम्प्लाइज पी। अब यसलाई के भने त इफ, अब दिस इज द हाइपोथेसिस क्यू, क्यू चाहिँ हाइपोथेसिस हो। अब क्यू को बारेमा भन्न, इफ आई एम सेफ देन आई टेल द ट्रुथ, आई टेल द ट्रुथ। ठीक छ, इफ र देन को बीचमा हाइपोथेसिस, हाइपोथेसिस क्यू आयो। त इफ आई एम सेफ देन त्यसपछि पी आई टेल द ट्रुथ। त यसको यो कन्भर्स भयो। अब म इन्भर्स सोध्छु, त इन्भर्स भन नट पी इम्प्लाइज नट क्यू। अब कसरी भन्छौ इन्भर्स को बारेमा त? सिम्पल इम्प्लाइज त छ भनेपछि इफ, दिस इज द हाइपोथेसिस, पी को नेगेटिभ गरिदेऊ। पी ले भन्यो आई टेल द ट्रुथ, त नेगेसनले के भन्छ आई डोन्ट टेल द ट्रुथ, आई डोन्ट टेल द ट्रुथ। अब देन क्यू को नेगेसन गरिदेऊ। क्यू ले भन्यो आई एम सेफ, त्यसको नेगेसन के हुन्छ आई एम नट सेफ, आई एम नट सेफ एन्ड दिस इज द इन्भर्स। लास्टमा कन्ट्रापोजिटिभ, कन्ट्रापोजिटिभ भनेको नट क्यू इम्प्लाइज नट पी। अब यसलाई के भन्छौँ इफ, इफ किन? किनकि इम्प्लाइज छ। अब इफ पछि यो हाइपोथेसिस, हाइपोथेसिस के हो क्यू को नेगेसन। क्यू ले के भन्यो आई एम सेफ, त्यसको नेगेटिभ के हुन्छ? यसको नेगेटिभ हुन्छ आई एम नट सेफ, आई एम नट सेफ। त्यसपछि देन अब पी को नेगेसन, आई टेल द ट्रुथ, त्यसको नेगेसन के हुन्छ आई डोन्ट टेल द ट्रुथ, आई डोन्ट, यहाँ कमा दियो, आई डोन्ट टेल द ट्रुथ, आई डोन्ट टेल द ट्रुथ भनेपछि हेर हामीले यो जुन चारवटा कन्डिसनल छ तिनीहरूलाई सेन्टेन्समा कसरी जोड्ने मैले त्यो सिकाएको हो। कि पी र क्यू दिएको छ त पी इम्प्लाइज क्यू को बारेमा यो भन्ने है। इफ पी देन क्यू, त इफ आई टेल द ट्रुथ देन आई एम सेफ। क्यू इम्प्लाइज पी, त पहिला क्यू भन्ने, इफ आई एम सेफ देन आई टेल द ट्रुथ। नट पी नट क्यू, त पी को नेगेसन आई डोन्ट टेल द ट्रुथ, क्यू को नेगेसन आई एम नट सेफ, त इम्प्लाइज भएको हुनाले इफ आई डोन्ट टेल द ट्रुथ देन आई एम नट सेफ। नट क्यू नट पी, if I am not safe then I don't tell the truth. That these are the four conditionals. यो के हो? यसको इन्भर्स। यो के हो? यसको कन्भर्स। यो के हो? त्यसको कन्ट्रापोजिटिभ। ठीक छ। अब हामी ट्रुथ टेबल एउटा निकाल्छौँ। ट्रुथ टेबलमा एउटा देखाउँछु तिमीहरूलाई, जुन ट्रुथ टेबलमा चारवटै कन्डिसनल्सको ट्रुथ भ्यालुज कसरी लेख्ने, चारवटै कन्डिसनल्स। ठीक छ। त्यसको लागि नेक्स्ट भिडियो हेर्ने। आजले यति राखौँ। ओके, बाई।